समय 3 मिनट, यसपछि मान्य श्री रामवीर मानन्धर। सम्मान्य सभापति महोदय, पहिलोपल्ट संशोधनको लागि प्रस्तुत त्यो प्रस्ताव फर्काएर लगेपछि मैले मनमनै चाहिँ सरकारलाई धन्यवाद दिएको थिएँ र मैले आशा गरेको थिएँ यसपछि आउने संशोधनको प्रस्तावमा मैले छाती फुकारेर स्वागत गर्न पाउने थिएँ, तर त्यसो हुन सकेन। म त निराश भएँ, तर जसको लागि यो चाहिँ प्रस्ताव ल्याइयो ती मधेसी दाजुभाइ दिदीबहिनीहरूमाथि विश्वासघात भएको छ, दुवैतिरबाट यसले माट खायो। सर्वप्रथम त्यसकारण म नेपाल आमाको नाउँमा शपथ लिन्छु, मसित नेपाली नागरिक नागरिकता बाहेक अरू कुनै मुलुकको नागरिकता छैन। त्यसैले विशुद्ध नेपाली आत्मालाई साक्षी राखेर म मेरो कुरा सदन समक्ष राख्दैछु। यो संशोधन प्रस्ताव वास्तविक मधेसी जनताको पक्षमा छैन। यसको उदाहरण मधेसकी दलित, मधेसकी मुसलमान, मधेसकी भूमिहीन किसान, श्रमिक, झोपडीवासीहरूको बारेमा एउटा शब्द पनि कोरिएको मैले पाइएन। म एउटा नेवार, यद्यपि अब म नेवार राष्ट्रिय पार्टीको सदस्य होइन, तर पनि म नेवार हुँ। म नेवार नेपालकै राजधानीमा जन्मे, यहीँ हुर्केँ, मेरो इच्छा छ यही माटोमा म मरौँ। हजारौँ वर्ष पुरानो मेरो मातृभाषा, विश्वमा बेजोड मेरो राष्ट्रको संस्कृति, नेपाललाई संयुक्त राष्ट्रको सदस्यता दिलाउने मेरो नेपाल लिपिको घाँटी निमो थियो। परम्परागत सिप, व्यवसाय, गाँस बाँस समेत हाम्रो उठीवास गर्यो। के हामी यो देशको नागरिक होइनौँ? हाम्रा मातृभाषाबाट पढ्न र हाम्रै लिपिबाट पनि हामी लेख्न पाउँदैनौँ। आयातित लिपि देवनागरीमा लेखिएको नेपाली भाषा हिन्दी भाषालाई राष्ट्रको भाषा, सरकारी कामकाजको भाषा बनाउने संशोधन प्रस्तावले नेपाललाई भाषिक रूपमा अर्ध चाहिँ हाम्रो उपनिवेश बनाएको छ। आफ्नो देशको नागरिकता त्याग्ने कारवाही चलाउन साथ नेपालको वैवाहिक संहिता नागरिकता पाउने, सरकारी उच्च पद बाहेक अरू सबैमा नियुक्ति हुन र निर्वाचित हुन पाउने योभन्दा अनौठो संशोधनको प्रस्ताव देशमा कहाँ पाउँछौँ? र यो वास्तवमा मधेसका जमिनदार, सामन्त, तस्करी र सीमापारका जनताको लागि ल्याइएको हो भन्ने कुरामा मलाई कुनै शङ्काई छैन। त अन्तमा यति मात्रै भन्छु, सभापति महोदय, सच्चा राजनेता ती हुन् जसको आँखा एउटा राष्ट्रमा, अर्को आँखा जनतामा चाहिँ ताँसिरहेको हुन्छ। तर हाम्रोमा त्यसो भएन, एउटा आँखा सत्तामा र एउटा आँखा सम्पत्तिमा। धन्यवाद।